कोशी प्रदेश में रहकर परंपरागत पुस्तकालय यथास्थिति में चलन सकने भएकाले यसलाई ई लाइब्रेरी का रूप में परिणत गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। शुक्रवार विष्णुमाया पुस्तकालय ने विराटनगर में आयोजन गरेको सार्वजनिक पुस्तकालय को चुनौतीहरू विषय प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम में सहभागीहरूले पुस्तकालयहरूलाई आधुनिक र डिजिटलाइजेशन गर्न प्रदेश सरकारले सहयोग गर्नुपर्ने माग राखे। सहभागीहरूले पुस्तकालयलाई डिजिटलाइजेशन गर्न सके मात्र यसको भविष्य सुनिश्चित हुने धारणा व्यक्त गर्दै पुस्तकालयलाई आधुनिकीकरण गर्न संघीय प्रदेश र स्थानीय सरकारहरूको सहयोग आवश्यक रहेको बताए। पब्लिक लाइब्रेरीले एउटा निरन्तर शिक्षा प्रदान गर्ने हो, लाइफ लङ हुन्छ नि होइन। तपाईँ हामीले पढाइ एउटा टिचरले एक घन्टा पढाउँछ जानु, अरू टिचर एक घन्टा पढाउँछ जानुहुन्छ, हामी दुई चार घन्टा पढ्छौँ, घर जान्छौँ, त्यही विषय पढ्छौँ, जान दिन्छौँ, पाँच एउटा डिग्री लिन्छौँ, त्यसको डिग्रीको कति महत्त्व छ, कति रिजुट गर्न सकेका छौँ हामीले। विकासको कमीका कारण कमी हुनुमा सरकारको उदासीन हुनु प्रमुख कारण भएकोले पुस्तकालयको विकास गर्न सरकारले सचेत भई प्रयास गर्नु आवश्यक छ। त्यसका लागि सरकारले पुस्तकालयको विकास गर्ने सही नीति लिनुका साथै नीतिको कार्यान्वयन समेतमा उचित ध्यान दिनु पर्दछ, सबै आवश्यक छ। कोशी प्रदेश सरकारले वर्षेनी 14 वटा पुस्तकालयलाई स्तर वृद्धिका लागि सहयोग उपलब्ध गराउँदै आएको छ। चालू आर्थिक वर्ष 2079-80 कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयले 14 वटा पुस्तकालयलाई 56 लाख रुपियाँ सहयोग गरेको छ। कोशी प्रदेशका विभिन्न जिल्लामा 50 वटा सार्वजनिक पुस्तकालयहरू रहेको तथ्याङ्क छ।